कहाली लाग्दो परिवेश सँगै अकल्पनीय विनाश। वैशाख 12 गतेको भूकम्पले सृजना गरिदियो, लाखौं घर भवनहरू ध्वस्त भए, तिनै घरमा हजारौं मानिसको ज्यान पुरियो। कोहीले अताल लिएर भाग्न खोज्दा हात खुट्टा गुमाउनु पर्यो त कसैलाई हात खुट्टा काटेरै ज्यान बचाउनु पर्यो। खुट्टा चाहिँ भूकम्पबाट भएको, अनि म टिभी हेर्दै कोठामा बसिरहेको थिएँ, अनि त्यो 12 गते शनि 12 गते पर्खाल ढलेर भूकम्पका कारण एकै समयमा सयौं मानिसहरू काम गर्ने कार्यालयका भवन तथा हजारौं विद्यार्थी पढ्ने विद्यालयका भवनहरू पनि भत्किए। यिनै ठाउँमा सयौं कर्मचारी तथा हजारौं विद्यार्थीको ज्यान जान सक्थ्यो, तर धन्न शनिबारको दिन आएको भूकम्पलाई यसै कारण कतिपयले सौभाग्यको रूपमा पनि लिएका छन्। यति हुँदाहुँदै पनि अधिकांशको लागि सर्वस्व गुमेको छ भूकम्पका कारण, र भविष्यको भरोसालाई थला पारिदिएको छ। त्यति बेला म चेस खेलिरहेको थिएँ, अनि भूकम्प आयो र सब साथीहरू भागे, अनि म पनि भाग्दाखेरि हामी 11 जनालाई चाहिँ त्यो रेलिङले भेट्यो, अनि 11 जना परेकोमा एकजना साथी चाहिँ बित्या। त्यो नि उता सोलुखुम्बु उता ओखलढुङ्गा नजिकै मेरो छिमेकै पर्छ, उता मेरो ठुलो मम्मीहरूले चिन्नुहुन्छ। अनि उस र ऊ चाहिँ डेथ भयो र अरू साथीहरू चाहिँ थाहा भएन। भक्तपुर साङ्गास्थित नेपाल प्रहरी माध्यमिक विद्यालयको छात्रावासमा बस्दथे सन्देश बस्नेत। आमा सोलुखुम्बुमा छिन्, बुबा द्वन्द्वकालमा बित्नुभयो। एक्लो भाइ साह्रै चकचके तर निकै प्यारो थियो। अहिले यो हालतमा आफूलाई निकै नराम्रो लागिरहेको बताउँछिन् सन्देशकी दिदी सन्ध्या बस्नेत। त्यो दिन फोन गरी लागेन, अनि उताबाट माउले स्कुलमा कल गर्नुभएको रहेछ। स्कुलमा कल गर्दाखेरि ठिकै छ, हाम्रो स्कुलमा केही भएको छैन भन्नुभयो। त्यसले गर्दा म त्यो बेलुका उहाँ गइनँ। भोलिपल्ट बिहान म लिन भनेर भाइ लिन भनेर स्कुलमा जाँदाखेरि एक्सिडेन्ट रहेछ, हस्पिटलमा मैले भेटेँ। सुरुमा बनेपछि मेमोरियल स्कुलले लगिदिनु भएको थियो, छिट्टै लगाउनु भएको थियो अरे। अनि त्यसपछि त्यहाँ एक दिन बसेँ म बेलुका। त्यो बेलुका ठिकै छ भन्नुभएको थियो डक्टरहरूले, अनि कस्तो छ बाहिर लानुपर्छ कि भन्दा ठिकै छ भन्नुभयो। त्यसपछि म एक रात त्यहाँ बसेँ। त्यसपछि त्यो बेलुका म बहिनी त्यहाँ बस्न गएँ, मेरो ठुलबाबा र बहिनी। अनि ठुलबाबा र बहिनीलाई छोडेर म घर आएँ। घर आउँदाखेरि फेरि बेलुका चाहिँ अनि फेरि फोन आयो, यो राइटपट्टिको खुट्टाको चाहिँ ब्लड सर्कुलेसन भएन, बाहिर लानुपर्छ भनेर भन्नुभयो। त्यसपछि अनि म फेरि एम्बुलेन्समा अनि बाबुलाई 12 बजी टिचिङ हस्पिटल लिएर आएँ राति। अनि हस्पिटल ल्याउन छ पछि केही बेरपछि डक्टरहरू हेर्दा हुँदैन भन्नुभयो। त्यसपछि टिचिङ हस्पिटलले 2 दिन हुन्छ कि भनेर राख्यो, 2 दिनपछि भएन। अनि फेरि अपरेसन गर्नु पऱ्यो। विगतका दशैंमा दिदीभाइ मिलेर घर गएको रमाइलो गरेको सम्झना गर्छिन् सन्ध्या, तर यसपटक भने भाइका कारण घर जान नपाउने भएका छन्। सन्देशको परिवारको दशैं यसपटक निकै खल्लो गरी बित्दैछ। सन्देश मात्र होइन, यहाँ आएका यी सबैको दशैं खल्लो हुँदैछ। कसैले हात गुमाएका छन्, कसैले खुट्टा, उनीहरूलाई वर्तमानको भन्दा पनि भविष्यको ठूलो चिन्ता छ। अहिले सन्देश शारीरिक पुनर्स्थापना केन्द्र भ्रिकुटी मण्डपमा कृत्रिम खुट्टा हाल्नका लागि आफ्नी दिदीको सहारामा दैनिक आउने जाने गर्छन्। सन्देश लगायत यहाँबाट सयौंले कृत्रिम खुट्टा हालेर गए, दर्जन बढी अहिले पनि यही छन्, र यी सबैलाई वैशाख 12 र 29 को भूकम्पले यो स्थितिमा ल्याइदिएको हो। घरमा 14 बच्चो दैवनी सिमेन्ट हालेको घर सब
सबै भयो एउटा काठको घर चाहिँ भएको थिएन। यो चाहिँ कस्तो चाहिँ भयो भने अरू चिनेर जाने साथीभाइहरू कसैलाई पनि केही पनि भएन कि, जुन मेरो चाहिँ अब साथीभाइहरूदेखि लिएर आफन्तहरू कसैलाई पनि केही भएन कि, अब म चाहिँ कहाँबाट म मात्रै चाहिँ परेँ कि, एउटा अचम्म चाहिँ त्यो चाहिँ फेरि शनिबारको दिन फेरि त्यो अब मेरो त बिजनेस सिलसिलामा चाहिँ म त्यहाँ गएको थिएँ, त्यो हुँदाखेरि चाहिँ अहिले यसो सम्झाएखेरि कोही छैन खालि मै मात्रै हो कि जस्तो चाहिँ मलाई त्यस्तो भएको थियो, तर यहाँ चाहिँ यो यहाँ चाहिँ अब फिजियोथेरापी गराउनु आइसकेपछि चाहिँ अनि मलाई भयो कि ए म मात्रै होइन रहेछ कि धेरै चाहिँ चाहिँ लाइफ भएको रहेछ, अब घरमा गर्दाखेरि त अब मन नै मात्रै जस्तो पनि लागेको थियो, तर चाहिँ यहाँ आइसकेपछि चाहिँ अब धेरै भएर चाहिँ अब मलाई त खासै त्यति नभएको जस्तो मलाई चाहिँ अनुभव फिल भयो कि मलाई। यस शारीरिक पुनर्स्थापना केन्द्रमा यहाँ थुप्रै भूकम्प प्रभावित आउने गरेको यहाँका डाक्टरको भनाइ छ। यस पटकको भूकम्पमा घर भवन भत्किएर नै धेरैको मृत्यु भएको र धेरैले हात गोडा गुमाएको उनको अनुभव छ। यहाँ हाम्रोमा आएको छन् होइन, खुट्टा हातहरू घुमाउने अथवा कसैको ढाडमा इन्जुरी हुने होइन, सबैजना आएको छन्। त्यसमा चाहिँ अब हामीले चाहिँ अब खुट्टा नभएर खुट्टाहरूलाई दिने हातमा दिने, अनि त्यसमा चाहिँ अब त्यसमा भूकम्पमा केही भएर केही हुन्छ नि सानो भएको उहाँलाई चाहिँ थेरापीहरू गर्ने त्यो काम पनि हाम्रो यहाँबाट हुन्छ। अर्थक्वेकबाट चाहिँ इन्जोर्ड भएको र त्यसपछि घाइते भएको चाहिँ यहाँ उपचारभन्दा पनि रिहाबिलिटेसन भइरहेको छ। अहिलेसम्म यहाँ चाहिँ तपाईँको 192 चाहिँ अर्थक्वेकबाट चाहिँ इन्जोर्ड भएको चाहिँ यहाँबाट सर्भिस लिएको छ। त्यस्तै 199 चाहिँ अर्थक्वेकबाट चाहिँ एफेक्टेड भएको, पहिला पनि अपाङ्ग भए व्यक्ति थियो तर कुनै कारणवश चाहिँ अर्थक्वेकले गर्दाखेरि चाहिँ ऊ इफेक्ट भयो, कसैको डिभाइस लस भयो, कसैको अझै इन्जुरी बढ्यो, त्यस्तो चाहिँ 199 छ। त्यसमध्येबाट चाहिँ तपाईँको 856 सेसन फिजियोथेरापी गरेको छ र 34 चाहिँ हात खुट्टा काटेको हाम्रो एम्पुटी भन्छ एम्पुटी यहाँ बिरामीहरू छ र त्यसमध्ये 5-7 चाहिँ नक्ली खुट्टा लगाएर चाहिँ गइसकेको छ, अरू चाहिँ यहाँ नक्ली खुट्टा लगाउने प्रोसेसमा छ। आफूले हात तथा खुट्टा गुमाउनुको प्रमुख कारण भौतिक संरचना कमजोर भएको बुझाइ छ यी भूकम्प प्रभावितको पनि। तसर्थ अब बन्ने घर बलियो र भूकम्प प्रतिरोधी बनाउन घर धनी तथा सरकारवालाहरूलाई उनीहरूको सल्लाह छ। घर बनाउनलाई चाहिँ अब जग चाहिँ अलिकति डरै बनाउनु पर्ने छ होइन, अब जुन पहिला चाहिँ जुन अब मेरो त्यो साथीको घर पनि कम तल्लाको चाहिँ ऊ हो कि जस्तो लाग्यो, चाहिँ पास चाहिँ नक्सा पास, अब त्यो अनुसारले उसले चाहिँ 6.5 लाखको घर बन्यो, अनि त्यसले गर्दाखेरि त्यसकै चाहिँ समस्याले गर्दाखेरि चाहिँ म पर्न गएँ भने चाहिँ मलाई दुःख चाहिँ त्यो लाग्छ कि। अब अरू कसैको त्यहाँ त्यो एरियामा पनि अरू त्यति साह्रो कसैको पनि केही भएन, घर भत्केको एउटा चाहिँ त्यो जुन म परेको ठाउँमा धेरै घर थिएँ तर त्यही एउटा घर मात्रै भत्क्यो कि। हो, हामीले घर पुराना र कमजोर छन् भन्ने ख्यालै गरेनौ। पछिल्लो समयमा बनाइएका घर पनि भूकम्प प्रतिरोधी छन् कि छैनन् भन्ने विषयमा हेक्कै राखेनौ। त्यसमाथि भुइँचालो र यसको विनाशका विषयमा कहिल्यै सचेतै भएनौ। त्यसैले अहिले यत्रो क्षतिको सामना गर्नु पर्यो। अब 2072 साल वैशाख 12 र 29 गतेको भूकम्पले पुर्याएको विनाश स्मरण गरी बलियो घर निर्माण गरौं र सम्भावित भूकम्पीय विनाशबाट बचौं।